But let's start with psychiatry portion. इसमा a patient is having OCD with predominant obsessions. OCD भनेको के हो? Obsessive compulsive disorder. Right? इसमा the person is having predominant obsession. Obsession भनेको के हो? The thought. Suppose patients will have the obsession or OCD with the symptoms of dirt. त्यसमा obsession के हुन्छ? Their hands are dirty. अनि compulsion चाहिँ त्यसलाई relieve गर्ने action है. यो केसमा चाहिँ repeated hand washing is the compulsion and the thought of dirty hand is the obsession. यो पेशेन्टमा के छ? There is predominant obsession. Means he does not want pharmacotherapy. Pharmacotherapy भनेको के हो? He does not want any drugs. Pharmacotherapy. तर if he was willing for drugs, हामीले कुन drugs दिन्थ्यो? Selective serotonin reuptake inhibitors. That would have been the treatment of choice in a patient with OCD. जस्तै fluoxetine या फिर sertraline. है? अब फार्माकोथेरेपी त चाहिँदैन यसलाई. Which is the preferred non-pharmacological treatment in this case भनेर सोधेको छ. अब हामीले आन्सर गर्नुभन्दा each of the word को meaning के हो बुझ्नु पर्यो. यसमा फर्स्टमा हेरौँ है, there is exposure and response prevention. यसमा चाहिँ के हुन्छ? सपोज मान्छेलाई हामीले के हुन्छ भने अब पेन सिधा राख्नु छ अरे है. कति मान्छेलाई यसकै ओसिडी हुन्छ कि यता टेढो मेढो कुराहरू मन परेर आउँदैन. त्यो पेशेन्टको अगाडि हामीले के गर्छ? अलिकति टेढो गरेर पेन राखिदिन्छ. अनि वी प्रिभेन्ट द रेस्पोन्स. त्यो पेशेन्टले चाहिँ फेरि हामीले त्यो पेनलाई सिधा गर्न दिँदैन. द्याट इज एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन. सिस्टमेटिक डिसेन्सिटाइजेसनमा चाहिँ के हुन्छ? युजुअली फोबिया हुन्छ नि मान्छेलाई, डर लाग्छ, कुकुरको फोबिया हुन्छ. त्यसमा चाहिँ के गर्छ? वी स्टार्ट अफ बाई सोइङ देम पिक्चर अफ अ डग है. पहिला चाहिँ कुकुरको फोटो देखाउँछ, त्यसपछि कुकुरको भिडियो देखाउँछ, त्यसपछि चाहिँ अर्को रुममा एउटा कुकुरले राखिदिन्छ, एन्डमा सेम रुममा तर अलिकति टाढा, अनि पछि चाहिँ बिस्तारै बिस्तारै गरेर नजिक ल्याउँदै गर्छ. द्याट इज सिस्टमेटिक डिसेन्सिटाइजेसन. एकैचोटि देखाइदिएको होइन कि ल कुकुरलाई हातमा दिँदैन, त्यस्तो होइन. बिस्तारै बिस्तारै सिस्टमेटिकली वी विल डिसेन्सिटाइज द पेशेन्ट. त्यो भनेको सिस्टमेटिक डिसेन्सिटाइजेसन बुझ्यो है. थट ब्लकिङमा चाहिँ के गर्छ? हामीले पेशेन्टलाई थट्स आइरहेछ, ल है मेरो यसले मलाई मार्न खोजिरहेछ, ल मलाई यो मार्न खोजिरहेछ, यो थटलाई वी विल ब्लक द थट बाई डिस्ट्र्याक्टिङ द पेशेन्ट. तर के हुन्छ? थट ब्लकिङ गर्दाखेरि होइन, अगाडि अगाडि त मान्छेलाई थट ब्लक गरेर आएको भन्छ, तर पेशेन्टलाई भित्रभित्रै धेरै एन्जाइटी भइरहेको हुन्छ. त्यसैले थट ब्लकिङ इज नट युज धेरै फ्रिक्वेन्टली बिकज अफ एन्जाइटी सिम्पटम्स. अनि माइन्डफुलनेस बेस्ड कग्नेटिभ थेरेपी भनेको के हो? कुनै पनि साइकियाट्रिक थेरेपी छ जसमा चाहिँ ल हाम्रो लाइफमा यो भइरहेछ, त्यो किन भइरहेछ, ल मैले यो फेस गरेँ, मैले यो किन फेस गरेँ, त्यसले मेरो लाइफमा के इम्प्याक्ट आयो, अनि द अवेरनेस अफ वाट एभर इज ह्यापनिङ अराउन्ड हिम अर हर, त्यो बेस्डमा चाहिँ माइन्डफुलनेस बेस्ड कग्नेटिभ थेरेपी हुन्छ. अनि ओसिडीमा चाहिँ मेन ट्रिटमेन्ट अफ चोइस हामीले नन फार्माकोलोजिकल हेर्नु पर्यो भने चाहिँ इट इज एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन. किनकि हाम्रो ओसिडीमा पनि यही हुन्छ नि, देयर इज अ obsession, त्यसको रेस्पोन्समा देयर इज अ एक्सन द्याट इज ह्यापनिङ एज अ कम्पल्सन. त्यसले त्यही एक्सपोजर गरेर हामीले रेस्पोन्स चाहिँ प्रिभेन्ट गर्छौँ. ERP or exposure response prevention is the treatment of choice in any patient having OCD. है. अब नेक्स्ट क्वेसन यता सोधिरहेछ. देयर इज अ 12-year-old girl who had multiple fainting episodes that lasted up to 30 minutes and there is no bladder or bowel incontinence. What is the diagnosis? अब ब्लाडर र बाउल इन्कन्टिनेन्स छैन भने सिजर त होइन. भनेपछि हेरौँ है, कन्भर्जन डिसअर्डरमा के हुन्छ? कुनै पनि साइकियाट्रिक स्ट्रेस हुन्छ भने द्याट म्यानिफेस्ट एज अ एक्चुअल फिजियोलोजिकल साइन है. एक्चुअली कुनै प्याथोलोजी जस्तो प्रेजेन्ट गर्छ. अनि म्यालिङ्गरिङमा के हुन्छ? पेशेन्टलाई एक्चुअली ज्वरो छैन तर उसको साइडमा एउटा तातो पानीको कप छ, त्यसमा उसले थर्मोमिटर हालेर देखायो भने इट इज अ फल्स डिसअर्डर. एक्चुली त छैन नि, त्यो गरिरहेछ भने द्याट इज म्यालिङ्गरिङ वेन देयर इज सम इन्टरफियरेन्स ह्यापनिङ. अनि फ्याक्टिसियस डिसअर्डर र म्यालिङ्गरिङ अलमोस्ट सेमै हो. त्यसमा पनि देयर इज फेकिङ अफ सिम्पटम्स ड्यू टु एनी गेन द्याट इज देयर. गेन क्यान बी ल कलेज एक दिन जानु नपरोस्, कि त हस्पिटल एक दिन गएर काम नगर्नु परोस्, कि इन्सुरेन्स फ्रड भयो, त्यो सबै चाहिँ फ्याक्टिसियस डिसअर्डर भयो. अनि अटेन्सन सिकिङ डिसअर्डरमा चाहिँ के हुन्छ? मान्छेले ओहो म त कति बिरामी छ, सबैले मलाई हेरिदिनु पर्यो है, ल मलाई यो गर, ल ओहो मेरो लाइफमा त यो चलिरहेछ, मेरो खुट्टा भाँचिरहेछ, मेरो त टाउको दुखेर ठिकै छैन,
त्यो गरेर मान्छेलाई अटेन्सन पाइरहेछ जब कि एक्चुअली प्रब्लम छैन त्यो अटेन्सनको लागि इफ ही इज फेकिङ देन इट इज कल्ड अटेन्सन सिकिङ डिसअर्डर अब यो पेसेन्टमा हेर त के छ नै अटेन्सन पाइरहेछ न अरू केही छ अनि यता मालिङ्गरिङ पनि खासै छैन किनकि 30 मिनट जस्तो पेन्डिङ एपिसोड गरेर के पाउँछ के पनि पाउँदैन त्यसले के हुन्छ यसमा चाहिँ conversion disorder will be the answer and usually यो जुन teenage group of patients हुन्छ नि उनीहरुमा चाहिँ स्कुलको स्ट्रेस हुन्छ कतिले हेपिरा हुन्छ बुली भइरा हुन्छ त्यो सबै can manifest as an actual disease psychological stress manifesting as a pathology in the body that is known as conversion disorder there is a conversion of a psychiatric illness to a pathological body or medical illness है बुझ्यो अब यो क्वेशनमा के सोधेको छ देयर इज अ पेशेन्ट आफ्टर अ आरटीए इज रोड ट्राफिक एक्सिडेन्ट हु इज अनएबल टु रिकल द पास्ट इभेन्ट्स व्हाट इज दिस अब के हुन्छ मान्छेले एक्सिडेन्ट हुन्छ नि अब त्यता एक्सिडेन्ट भयो कि कसैले हानेर गइदियो मान्छे हिँडिरहेको थियो उसलाई चाहिँ बसले आएर उडाइदियो रे अब इफ द पेशेन्ट लिभ्स उसलाई पुलिसले गएर सोध्दाखेरि ए कुन चाहिँ गाडीले हान्यो कसले गर्यो भन्दाखेरि ही इज युजुअली नट एबल टु रिकल भनेपछि उसले अहिले भन्दा पहिलाको मेमोरी अफेक्ट भइरहेछ पछाडी पास्ट मेमोरीज अफेक्टेड यसलाई चाहिँ के भन्छ रेट्रोग्रेड अम्नेसिया भन्छ है तर दिस इज नट नेसेसरी कि जहिले रेट्रोग्रेडै होस् कहिलेकाहीँ ट्रमाले गर्दाखेरि के हुन्छ अब उसले अगाडिको इभेन्टको नयाँ मेमोरी बनाउन सक्दैन द्याट इज नोन एज एन्टेरोग्रेड एन्टेरो इज अगाडि जानु रेट्रो इज पुरानो गानालाई हामीले रेट्रोग्राड भन्छ नि त्यस्तै पास्ट मेमोरिज पुरानो मेमोरिज इज रेट्रोग्रेड अब आरटीएमा इफ द पेशेन्ट इज नट एबल टु रिकल द पास्ट इभेन्ट्स इट इज रेट्रोग्रेड एम्नेसिया है करेक्ट आन्सर त आयो तर कन्फ्याबुलेसन भनेको के हो कन्फ्याबुलेसन भनेको देयर इज सम मेमोरी लस जस्तो आज म बिहान हाम्रो रिडिङ होम आए अनि घर गए बेलुका तर बिचमा के भयो मलाई यादै छैन तर कसैले मलाई सोध्यो भने ए आज दिनभरि के गरिस् त हिमानी भनेर सोध्यो भने चाहिँ म के भन्छु म गएँ अब बिचको त याद छैन अनि आई स्टार्ट टेलिङ स्टोरिज अनि म आफ्नो साथीलाई भेटेँ हामीले यता बानेश्वर गएर पानीपुरी खायो त्यसपछि उता मैले एउटा लाफिङको नयाँ पसल देखेँ यो सबै स्टोरिजहरू बनाएर इफ आई एम ट्राइङ टु फिल इन ग्याप्स त्यो पजलको पिसेस जस्तो भयो नि इफ आई एम ट्राइङ टु फिल इन ग्याप्स बाई मेकिङ स्टोरिज द्याट इज कन्फ्याबुलेसन अब कन्फ्याबुलेसन कहाँ हुन्छ इट युजुअली ह्यापन्स इन एल्कोहोलिक्स अल्कोहोलिक्सलाई पनि तिमीले सोध्यो भने के गर्यो भने यताउताको कथा सुनाउन थाल्छ नि द्याट इज नट बिकज दे आर ट्राइङ टु लाइक इट इज बिकज दे डोन्ट नो वाट एक्चुअली ह्यापन उनीहरूले झुटो बोल्न खोजायो होइन के उनीहरूलाई थाहा नै छैन त्यसले उनीहरूले स्टोरिज बनाएर सुनाइरहेछ अब ट्रमाटिक एम्नेसिया पनि अब हामीलाई लाग्छ नि यता त हेर ट्राफिक एक्सिडेन्ट भएको छ ट्रमा हो ट्रमाटिक एम्नेसिया भनेर पनि माग गर्न सक्छौ तर किनकि यता स्पेसिफिकली रिकल पास्ट इभेन्ट्स भनेर दिएको छ नि त्यसैले रेट्रोग्रेड एम्नेसिया विल बी अ बेटर आन्सर कम्पेयर टु ट्रमाटिक एम्नेसिया चाहिँ कुनै पनि मेमोरी लस ड्यू टु अ ट्रमा त्यसलाई चाहिँ ट्रमाटिक एम्नेसिया भन्छ हस् अब नेक्स्ट क्वेशन यसमा के छ देयर इज अ पेशेन्ट हु वाज previously who used to consume alcohol and he has become disoriented in the ICU. What is the diagnosis? अब ICU मा डिसोरिएन्ट भएको छ ड्यू टु एनी रिजन हुन सक्छ है तर अप्सन्समा के दिएको छ एउटा डिलिरियम दिएको छ एउटा अल्कोहल विथड्रल दिएको छ अल्कोहल इन्ड्युस साइकोसिस दिएको छ अनि सब्स्टेन्स इन्ड्युस कग्निटिभ डिसअर्डर दिएको छ अब सब्स्टेन्स इन्ड्युस कग्निटिभ डिसअर्डर त होइन किनकि कग्निटिभ डिसअर्डरमा के हुन्छ युजुअली हायर मेन्टल फंक्शन इज अफेक्टेड अनि त्यो त यता होइन त्यसैले दिस इज नट द करेक्ट आन्सर अनि साइकोसिसमा के हुन्छ मान्छेले हैन ही इज वेल ओरिएन्टेड अनि तर ही हैज सम साइकोटिक सिम्पटम जस्तो यसले मलाई मार्न खोजिराछ यसले मलाई पिट्यो कि यस्तो विदाउट अवेयरनेस देयर इज सम सिम्पटम्स त्यो त छैन यो पेशेन्टमा सो इभन दिस इज नट द आन्सर अनि अब दुईटा अप्सन बच्यो एउटा डिलिरियम बच्यो अनि एउटा अल्कोहल विथड्रल सिन्ड्रोम बच्यो तर अल्कोहल विथड्रल सिन्ड्रोममा नि कहिलेकाहीँ हैन एभ्री टाइम देयर इज सीजर प्रेजेन्ट यो पेशेन्टमा सीजरको हिस्ट्री छ त छैन नि त्यसले even this is not the right answer and the best option would be delirium है delirium मा चाहिँ whenever there is any kind of disorientation that the patient is not oriented to time place and person TPP भन्छ time place and person भनेपछि त्यसलाई delirium भन्छ है अब नेक्स्ट क्वेशनमा छ there is a patient who took haloperidol के हो it is a typical psychotic typical antipsychotic drug hai from the pharmacy due to anxiety and tension now she is unable to retract the tongue अब उसको जिब्रो बाहिरको बाहिरै बस्यो
गरेर बसिरहेछ अरे। अब मान्छेले के सोध्छ, जिस्काइरहेछ, तर एक्चुली उसले जिस्काउनु खोजे हो त होइन। अनि वाट इज द डायग्नोसिस भनेर सोध्छ। अब जुन टिपिकल एन्टिसाइकोटिक हुन्छ नि, इट एक्ट्स अन द डोपामिन पाथवे। अब डोपामिन पाथवेले गर्दाखेरि के हुन्छ, एक्स्ट्रा पिरामिडल सिम्टम्सहरू हुन्छ मान्छेलाई। अब दिस क्यान बी अफ डिफ्रेन्ट टाइप्स। एउटा त अक्युट डिस्टोनिया हुनसक्छ होइन, न्युरोलेप्टिक म्यालिग्नेन्ट सिन्ड्रोम हुनसक्छ, टार्डेटिभ डिस्काइनेजिया हुनसक्छ, अक्याप्सिया हुनसक्छ, अनि पार्किन्सन लाइक सिम्टम्स पनि हुनसक्छ है। अक्युट डिस्टोनियामा के हुन्छ, डिस्टोन मतलब कुनै पनि मसलको टोन अफेक्टेड छ। जस्तो यो जिब्रो निकाल्यो, मसल्स आर कन्ट्र्याक्टेड, देयर इज इन्क्रिज इन टोन, तर उसले जानी जानी गरेर होइन, त्यसलाई चाहिँ अक्युट डिस्टोनिया भन्छ। न्युरोलेप्टिक म्यालिग्नेन्ट सिन्ड्रोममा के हुन्छ, देयर विल बी इन्क्रिज इन टेम्परेचर अनि देयर विल बी इन्क्रिज इन कन्ट्र्याक्सन, तर यो चाहिँ जनरलाइज कन्ट्र्याक्सन हुन्छ है, एउटा स्पेसिफिक मसल कन्ट्र्याक्ट हुने होइन। टार्डेटिभ डिस्काइनेसिया, टार्डेटिभ भनेको सी दिस पर्सन इज सो टार्डी, कति बिस्तारै बिस्तारै काम गर्छ भन्छ, टार्डेटिभ इज भेरी स्लो। त्यसले टार्डेटिभ डिस्काइनेसिया युजुअली टेक्स months to years to form। त्यसले यो त मान्छेले आज भर्खर त हालो पेर डलेको हो नि, सो इज इट पोसिबल द्याट शी विल ह्याभ इट तुरुन्तै होइन। अनि अक्याजियामा चाहिँ के हुन्छ, देयर इज रेस्टलेसनेस, पेसेन्ट चाहिँ के गरौँ के गरौँ के गरौँ हुन्छ, कहिले यता जान्छ कहिले उता जान्छ, यो मान्छेलाई त्यो भएको छ त छैन। अनि पार्किन्सन लाइक सिन्ड्रोम त थाहा नै छ नि, देयर इज स्लोनेस अफ मुभमेन्ट, पेन रोलिङ फेनोमेननहरू छ, त्यो सबै पनि छैन यो पेसेन्टमा। त्यसले के हुन्छ, अक्याप्सिया पनि भएन, न्युरोम्यालिग्नेन्ट सिन्ड्रोम पनि भएन, अनि टार्डेटिभ डिस्काइनेसिया पनि भएन। त्यसले यसको आन्सर के भयो, एक्स्ट्रा पिरामिडल सिम्पटम भयो, किनकि स्पेसिफिक आन्सर छैन। तर योभन्दा बेटर आन्सर के हुन्थ्यो, अक्युट डिस्टोनिया है। अब अप्सन हेरी हेरी हामीले आन्सर मार्क गर्नुपर्छ। अब यो क्वेसनमा सोधेको छ, व्हाट इज द मेन रिजन फर अभोइडिङ एडमिनिस्ट्रेसन अफ लिभोडोपा विथ इनिबिटर्स अफ बोथ फर्म्स अफ मोनोअमिन अक्सिडेज इनिबिटर। भनेपछि सेन्ट्रल र पेरिफेरी दुईटैको एमओए इनिबिटर सँगै लिभोडोपा भयो भने के हुन्छ। अब लिभोडोपा हामीले कहिले युज गर्छ, पार्किन्सनिजममा। अनि लिभोडोपाको काम के हो, इट फर्म्स डोपामिन। यो क्वेसनमा के सोध्न सकेको छ, खोजेको छ भने धेरै डोपामिन भयो भने बडीमा के हुन्छ है। अनि मोनोअमिन अक्सिडेजले अरू पनि एपिनेफ्रिनहरूको पनि जुन मेटाबोलिजम छ त्यो कम गर्छ, त्यसले धेरै डोपामिन र धेरै एपिनेफ्रिन भयो भने चाहिँ बडीमा के हुन्छ भनेर सोधेको छ। रेस्पिरेटरी डिप्रेसन हुन्छ त, यो दुईटाको त कामै छैन रेस्पिरेटरी डिप्रेसनमा, त्यसले भएन यो। अनि अक्युट साइकोटिक रियाक्सन हुनसक्छ त, हुँदैन त्यो पनि, किनकि साइकोटिक रियाक्सन त युजुअली हाम्रो अरू ड्रग्सहरू जस्तो एसएसआरआईहरूमा पो हुन्छ, त्यो त छैन लिभोडोपा, देयरफोर दिस इज अल्सो नट द करेक्ट आन्सर। अनि कार्डियोभास्कुलर कोल्याप्स अनि सिरियस डिप्रेसन हुन्छ त, एपिनेफ्रिन इज सपोज टु इन्क्रिज योर अलर्टनेस, त्यसले सिरियस डिप्रेसन त गराएन। अनि एन्ड दिएको छ नि, त्यसले दुईटा आन्सर त भएन, त्यसले दिस इज अल्सो इनकरेक्ट। त्यस भए हाम्रो एलिमिनेसनले नै करेक्ट आन्सर के भयो, हाइपरटेन्सिभ इमर्जेन्सी। तर यसको थ्योरी हेरौँ है, जुन डोपामिनको एक्सन हुन्छ नि, इट इज बेस्ड अन द कन्सन्ट्रेसन विच इज देयर। लो कन्सन्ट्रेसनमा एउटा रिसेप्टरलाई अफेक्ट गर्छ भने हाई कन्सन्ट्रेसनमा उसले अझै धेरै र छुट्टै छुट्टै रिसेप्टरमा काम गर्छ। लो कन्सन्ट्रेसन 0.5 देखि 2 माइक्रोग्राम पर केजी पर मिनट दियो भने इट विल एक्ट ओन्ली अन द डोपामिन रिसेप्टर जुन हाम्रो किडनीमा प्रेजेन्ट हुन्छ, र यसले के गर्छ, भेसोडाइलेसन गर्छ। 2 देखि 10 सम्म भयो भने के गर्छ, इट विल अल्सो एक्ट अन द बीटा 1 रिसेप्टर, यसले चाहिँ इन्क्रिजेस हार्ट कन्ट्र्याक्टिलिटी। अनि मोर देन 10 भयो भने के छ, यसले अल्फा 1 रिसेप्टरमा काम गर्छ, जसले गर्दाखेरि चाहिँ वेसो कन्स्ट्रिक्सन हुन्छ। अनि वेसो कन्स्ट्रिक्सन हुने बित्तिकै के हुन्छ, there will be increase in the BP। त्यसैले when levodopa is given with MAO inhibitors के हुन्छ, there can be hypertensive emergency, जस्तो हामीले क्वेसनमा हेरेको थियो है। बुझेको हो हामीले यो कुरा। यो क्वेसनमा के छ, there is no co-administration of levodopa and both forms of monoamine oxidase inhibitor because it can lead to hypertensive emergency है। अब यो क्वेसन, यो धेरै इन्ट्रेस्टिङ क्वेसन हो र भेरी इजिली कन्फ्युज्ड क्वेसन हो। There is a patient who was scolded by his boss in the office
अब ऊ घर गएर चाहिँ आफ्नो वाइफसित नराम्ररी कुरा गरेर झगडा गर्छ, वाट इज द डिफेन्स मेकानिजम? अब यता चारवटा अप्सन छ अनि सबै चाहिँ यताउताबाट ठिकै ठिकै जस्तो लाग्छ। अब प्रोजेक्सन भनेको के हो? अब हामीलाई के लाग्छ, अब यताबाट बसको रिस उसले आफ्नो वाइफमाथि प्रोजेक्ट गर्यो, तर यो राइट हो त होइन, किनकि प्रोजेक्सन भनेको उसले आफ्नो थट चाहिँ कसै अरूमाथि थोपिरहेछ भनेपछि देयर इज अ बोय जसको थट्समा चाहिँ के हुन्छ, आई विल चिट अन माई वाइफ, उसलाई अरू कोही मन परिरहेछ भने उसले के भन्छ आफ्नो वाइफलाई गएर कि तिमीले पो अरूलाई मन पराइरहेछ, तिमीले पो अरूसित भेट्न खोजिरहेछ, यु आर ट्राइङ टु चिट अन मी भन्छ। द्याट इज प्रोजेक्सन अफ देयर ओन थट अन समवान एल्स। त्यो भइरहेछ त यता छैन, त्यसले यो त भएन। अनि ऱ्यासनलाइजेसनमा के हुन्छ भने एउटा पेसेन्टले गाली खायो अरे बसको होइन, अब मैले नि सोच सरको गाली खायो अरे, अब म के सोध्छु, ए सरलाई पनि टेन्सन होला, कामको प्रेसर होला, त्यसले गर्दाखेरि पो मलाई गाली गरिरहेछ। आई एम ट्राइङ टु ऱ्यासनलाइज हिज बिहेभियर, कि मैले आफ्नो बिहेभियर पनि कहिले कुनै लजिकल एक्सप्लेनेसनले ऱ्यासनलाइज गर्न खोज्यो भने, एक्सप्लेन गर्न खोज्यो भने द्याट इज ऱ्यासनलाइजेसन। त्यो भइरहेछ उसले आफ्नो बसलाई फर्गिभ गरे हो त होइन, उसले त उल्टा उसको रिस कसै अरूमाथि पोखेको, त्यसै दिस इज नट ऱ्यासनलाइजेसन है। अनि सब्लिमेसनमा के हुन्छ, अब आई एम ह्याभिङ थट्स कि म ल गएर उसलाई पिट्दिउँ है, आई एम ह्याभिङ भेरी अग्रेसिभ थट्स, तर द्याट इज नट एक्सेप्टेबल इन सोसाइटी। त्यसपछि के हुन्छ, आई विल सबलाइम इट इन्टु एन एक्सन द्याट इज एक्सेप्टेबल इन द सोसाइटी। अब म त्यो सबै एग्रेसन गरेर क्रिकेटमा ए ल छक्कामाथि छक्का हान्न खोजिरहेको छु रे, द्याट इज सब्लिमेसन। वेन आई एम ट्राइङ टु मेक माई एक्सन socially acceptable, my aggression is now socially acceptable। ल रिसले खेल्यो तर कतिवटा हाल्यो, जस्तो विराट कोहलीले गर्छ नि, रिस त उठ्छ तर रिस कता गर्छ उसले, आफ्नो रन्स बनाउनमा गर्छ, द्याट इज सब्लिमेसन। अनि डिस्प्लेसमेन्टमा चाहिँ के हुन्छ, यताको उता भयो, जस्तो हामीले केमिस्ट्रीमा पढ्थ्यो नि, दिस इज डिस्प्लेस्ड बाई अ स्ट्रङ्गर आयन, त्यस्तै उसले आफ्नो बसको रिस चाहिँ कता गरेर डिस्प्लेस्ड अन हिज वाइफ विच इज अ विकर, त्यो भनौँ न एटम है। त्यसैले यताको आन्सर के भयो, डिस्प्लेसमेन्ट है, बुझ्या हो। डिस्प्लेसमेन्ट इज वेन यु डिस्प्लेस इट फ्रम वान प्लेस टु अनदर, एउटा ठाउँको रिस अर्को ठाउँ कि एउटा ठाउँको एनी अदर इमोसन इज पोर्ट्रेड अन समवान एल्स। सब्लिमेसन इज you make your actions so acceptable in the society. Rationalization is when you give a logical explanation for anything that happened, and projection is when you project your own feelings on someone else. है, बुझे यो चारै। अब अरू घुमाए फिराएर अर्को वर्डिङमा अर्को आन्सरको हिसाबले पनि सोध्यो भने आन्सर दिन मिल्छ नि है। अब यो क्वेसनमा चाहिँ भेरी सिम्पल क्वेसन, रमाइलो पनि, किनकि हामीलाई थाहा छ नि हामी के भन्छौँ कि ए ऊ त यति डिप्रेस थियो त्यसले सुसाइड गर्यो भनेर। अब त्यही सोधिरहेको छ यो क्वेसनमा पनि, विच अफ द फलोइङ विल ह्याभ हाइएस्ट रिस्क अफ सुसाइड। अब ए यो त पागल मान्छे थियो, यताउता नगरिकन एकअर्कासित कुरा गर्थ्यो, ल कुद्यो भन्छ त, भन्दैन नि। साइकोटिक डिसअर्डरमा के हुन्छ, ए साइकल आएर मलाई त हानेर गइदियो पो भन्छ नि। देयरफोर देयर इज हार्म टु अदर्स। सुसाइड छैन नि यसमा, त होमिसाइडको रिस्क पो ज्यादा छ है, त्यसले यो आन्सर भएन। अनि एन्जाइटीमा के गर्छ, एन्जाइटीमा सेल्फ आइसोलेसन हुन्छ, कहिले पनि गएर सुसाइड हुन्छ, नट भेरी कमन, त्यसैले यो पनि होइन आन्सर। अनि अल्कोहल युज डिसअर्डरमा पनि सुसाइडको रिस्क हुँदैन, मान्छेले त रमाइरहेको हुन्छ लाइफमा मजाले, सुसाइड गर्छ त गर्दैन, त्यसले यो पनि भएन। त्यसले करेक्ट आन्सर के हो, मुड डिसअर्डर, अनि त्यो पनि युजुअली कुन, डिप्रेसन है, बुझ्या हो। ल यो गरेर हाम्रो साइकियाट्रीको क्वेसन्सहरू पनि कम्प्लिट भयो। अब लेट्स स्टार्ट विथ सर्जरी है। अब फर्स्ट क्वेसन इज ह्यामरेज विदिन 24 आवर्स इज कल्ड। हामीले ह्यामरेजको टाइप्स पढाएको छ नि, इट क्यान बी इदर प्राइमरी, रियाक्सनरी और सेकेन्डरी। टर्सरी भनेको त कुनै ह्यामरेजै हुँदैन, दिस इज आउट अफ अप्सन। अब प्राइमरी भनेको के हो, ड्युरिङ सर्जरी नै हुने जुन जुन ब्लिड हुन्छ नि त्यो चाहिँ प्राइमरी हो। अब यो विदिन 24 आवर्स ड्युरिङ सर्जरी लेखेको छ त छैन, देयरफोर द्याट इज आउट अफ अप्सन। अनि रियाक्सनरीमा के हुन्छ, जस्तो कुनै पनि ब्लिडिङ पोइन्ट आयो अरे होइन, अब मैले त्यसलाई बाँध्दै सुचर गर्दै कि स्टेपलर गर्दै, अब ड्युरिङ सर्जरी त कन्ट्रोल भयो, तर पोस्ट सर्जरी इफ देयर इज एनी स्लिपेज अफ द सुचर कि स्टेपलर खुल्यो भने के हुन्छ, द ब्लिडिङ विल स्टार्ट अगेन, अनि द्याट इज नोन एज रियाक्सनरी ब्लिडिङ। अनि सेकेन्डरी भनेको चाहिँ इट इज युजुअली लेट कम्प्लिकेसन है, त्यसमा चाहिँ के हुन्छ, कुनै पनि इन्फेक्सन कि इफ देयर इज एनी स्लफिङ अफ द टिस्यु त्यसले गर्दाखेरि ब्लिड भयो भने चाहिँ इट इज नोन एज सेकेन्डरी ब्लिडिङ। त्यो पनि भएन बिकज द्याट ह्यापन्स लेट, युजुअली आफ्टर 7 days। त्यसले यता आन्सर के भयो, रियाक्सनरी ब्लिड। यसको अलिकति डिटेल्समा हेरौँ त, ह्यामरेज कति टाइपको हुन्छ, 3टा टाइपको हुन्छ, इट क्यान बी प्राइमरी, रियाक्सनरी और सेकेन्डरी।
प्राइमरीमा चाहिँ इमिडिएटली एज अ रिजल्ट अफ एनी इन्जरी हुन्छ। रिएक्सनरी इज डिलेड ह्यामरेज बट विदिन 24 आवर्स इट इज कॉज्ड बाय डिसलॉजमेन्ट अफ अ क्लट है। अनि टेक्निकल फेलियर कि त स्लिपेज अफ अ लाइगेचरले गर्दाखेरि हुन्छ। सेकेन्डरी ह्यामरेजमा के हुन्छ, देयर इज स्लफिङ अफ अ ब्लड भेसल, त्यसले गर्दाखेरि चाहिँ 1 हप्तापछि 1 to 2 weeks को बिचमा ब्लिडिङ हुन्छ। अनि इट इज प्रेसिपिटेटेड बाय भेरियस फ्याक्टर्स सच एज इन्फेक्सन और प्रेसर नेक्रोसिस, यानी कि मैले त्यति प्रेसर गरेँ भने त्यताको नेक्रोसिस हुन्छ। नेक्रोसिस हुने बित्तिकै के हो, स्लफ अफ हुन्छ। त्यो स्लफ अफ हुने बित्तिकै के हुन्छ, ब्लिडिङ हुन्छ। त्यसले 3 टाइप्स अफ ह्यामरेजेस, प्राइमरी, रिएक्सनरी एन्ड सेकेन्डरी। प्राइमरी भनेको ड्युरिङ द सर्जरी ड्यू टु इन्जरी। Reactionary is within 24 hours when there is any dislodgement of a ligature or any technical failure. And secondary भनेको चाहिँ usually a late complication because of sloughing off of a blood vessel. And that happens due to any supra-added cause such as infection or pressure necrosis. Right? अब सेकेन्डमा के सोधिरहेछ, द कमनेस्ट साइट अफ ब्लिडिङ इन अ म्यालेरी वीस्ट टियर इज। अब म्यालेरी वीस्ट टियर भनेको के हो, हामी जब पनि बान्ता गर्छौँ तब के हुन्छ, हाम्रो देयर इज अ इन्क्रिज इन प्रेसर इन द स्टमक विच विल लिड टु ओपनिङ अफ द लोअर इसोफेगस स्फिन्क्टर। अब त्यति प्रेसरले सानो यसरी हुन्छ नि हाम्रो इसोफेगस, यो छ, दिस इज द स्टमक। अब यहाँदेखि कन्टेन्ट यता आउनु पर्यो भने के हुन्छ, भेरी हाई स्पिडमा हाई प्रेसरले गर्दाखेरि माथि आउँछ। भमिटिङ पनि के हुन्छ हाम्रो, हो गरेर आउँदाखेरि कता टाढासम्म जान्छ नि, इट इज बिकज अफ भेरी हाई प्रेसर। त्यसले गर्दाखेरि के हुन्छ, यो प्रेसरले गर्दाखेरि देयर क्यान बी इन्जरी इन द वल। अब मोस्ट कमनली प्रेसर भनेको यता लाग्छ किनकि यता हुन्छ हाम्रो स्फिन्क्टर, भनेपछि इन्जरी कता हुने भयो, यो हाम्रो ग्यास्ट्रो इसोफेजियल जङ्सनमा हुने भयो है। त्यसैले कमनेस्ट साइट अफ ब्लिडिङ इन म्यालेरी वीस्ट टियर इज ग्यास्ट्रो इसोफेजियल जङ्सन है। यो आन्सर कसरी आयो बुझ्यो नि। अब म्यालेरी वीस्ट टियरमा के हुन्छ, इट इज पार्शियल थिकनेस टियर भनेपछि के छ, the entire wall is not affected, त्यसैले it is not a perforation भनेपछि हावा will not go inside the mediastinum है। तर एउटा अर्को छ बोहर ह्याभ सिन्ड्रोम भनेर छ, धेरै कमनली कन्फ्युज हुन्छ है बोहर ह्याभ र म्यालेरी वीस्ट टियरमा। बोहर ह्याभ सिन्ड्रोममा के छ, त्यसको पनि प्याथोफिजियोलोजी त्यही हो, देयर इज इन्क्रिज इन प्रेसर इन द स्टमक विच विल लिड टु ओपनिङ अफ द लोअर इसोफेजियस स्फिन्क्टर। त्यसले गर्दाखेरि देयर विल बी एन इन्जरी बिकज अफ द प्रेसर। तर बोहर ह्याभमा के हुन्छ, देयर विल बी फुल थिकनेस इन्भल्भ। अब फुल थिकनेस हुने बित्तिकै के छ, इट विल बी अ पर्फोरेसन लाइक थिङ। अनि हाम्रो एब्डोमेनमा पर्फोरेसन हुँदाखेरि के हुन्छ, देयर विल बी निमो पेरिटोनियम। अनि त्यस्तै हाम्रो इसोफेगस हाम्रो मिडियास्टेनममा छ, अनि मिडियास्टेनममा पर्फोरेसन हुँदाखेरि के हुन्छ, देयर विल बी निमो मिडियास्टेनम है। त्यसले म्यालेरी वीस्ट टियर र बोहर ह्याभको डिफरेन्स हामीले थाहा पायो है। अब विच अफ द फलोइङ ड्रग्स इज युज टु कन्ट्रोल ब्लिडिङ ड्युरिङ सर्जरी। यो सबै ड्रग्स हेरौँ त। भासोप्रेसिन भनेको के हो, इट इज अ कार्डियक ड्रग विच विल इन्क्रिज द कार्डियक कन्ट्राक्टिलिटी, त्यसले ब्लिडिङ कन्ट्रोल गर्ने रोल छ त छैन, सो यो आउट अफ अप्सन भयो। अब मेफेनेमिक एसिड के हो, इट इज अ टाइप अफ एनएसएड्स। अनि केमा युज हुन्छ, त्यो युजुअली डिस्मेनोरियामा युज हुन्छ। कमनली युज हुने मेफ्ताल्सपासमा के हो, मेफेनेमिक एसिड त हुन्छ नि है। त्यसै अनि मेफेनेमिक एसिड त एनएसएड हो। एनएसएडको काम के हुन्छ, इट विल डिक्रिज द प्लेटलेट फङ्सन है। प्लेटलेट फङ्सन डिक्रिज गर्छ भने यसले के गर्छ, इट विल इन्क्रिज द ब्लिडिङ। त्यसले यो पनि भएन आन्सर। अनि एस्प्रिनको काम के हो, एस्प्रिन त हामीले दिने नै एमआई मात्रै हो नि, ताकि प्लेटलेटको एडेसन कम होस् अनि त्यता क्लट नबनोस्। अब हामीले ब्लिडिङ कन्ट्रोल गर्नको लागि क्लट बनाउने कि क्लट घटाउने, घटाउने घटाउने हो त, क्लट बढाउनु पर्यो नि, एस्प्रिनले घटाउनेको काम गर्छ। त्यसले एस्प्रिन पनि आन्सर भएन। त्यसले आन्सर के हो, ट्रानिक्जेमिक एसिड हो। अनि ट्रानिक्जेमिक एसिड चाहिँ कसरी काम गर्छ भने, हाम्रो जस्तो थाहा छ नि, फिब्रिनोजेनले के बनाउँछ, फिब्रिन बनाउँछ। अनि फिब्रिन फेरि ब्रेकडाउन भएर फिब्रिन डिग्रेडेसन प्रडक्ट्स बन्छ। अब यो स्टेपलाई चाहिँ इनिबिट गर्छ, इट विल लिड टु इन्क्रिज इन फिब्रिन। त्यसैले क्लट फर्मेसन प्रमोट गर्छ। त्यसले ट्रानिक्जेमिक एसिड इज युज टु कन्ट्रोल ब्लिडिङ ड्युरिङ सर्जरी है। अब नेक्स्ट क्वेसनमा के सोधेको छ, देयर इज अ पेसेन्ट who presented with right rib fracture। अब यो लङ छ, यताको हड्डी भाँच्यो है। and there is decreased breathing sounds on the right side। अब decreased breath sound भनेपछि के छ, हाम्रो लङ सानो भयो। अब लङ सानो के कारणले हुन सक्छ, कि त यता हावा छ कि त कुनै फ्लुइड छ है, दुईटा मध्ये जे पनि हुन सक्छ।
अनि रिब फ्र्याक्चर हुँदाखेरि दुइटै हुनसक्छ, हावा पनि जान सक्छ निमोथोराक्समा कि रगतकै हावा, त्यो पनि हुनसक्छ है। त्यसले बोथ इज पोसिबल। अब अगाडि पढौँ त। अन पर्कसन देयर इज डल नोट। डल नोट भन्ने बित्तिकै के भयो, हाम्रो फ्लुइड भयो, किनकि एयरमा के हुन्छ, एयरमा त टिम्पानिक नोट आउँछ नि है, हलो हुन्छ, त्यसले टिम्पानिक साउन्ड आउँछ। फ्लुइड भयो भने डल नोट आउँछ, त्यसले हाम्रो के भयो, कुनै न कुनै फ्लुइड छ। भनेपछि यो त आउट अफ अप्सन भयो। अनि हामीले लङको कुरा गरेर चाहिँ यता कार्डियम ल्याएर के फाइदा छ, छैन। कार्डियक इफ्युजन हुँदाखेरि के हुन्छ, देयर विल बी डिक्रिज इन हार्ट साउन्ड्स, ब्रेथ साउन्ड्स होइन, त्यसले इभन दिस इज नट द करेक्ट आन्सर। अब हेर त, फ्लुइड त हुनसक्छ, दिस फ्लुइड क्यान बी इदर ब्लड अर इट क्यान बी एनी अदर फ्लुइड, जस्तो वाटर कि त कुनै पनि एक्जुडेट हुनसक्छ। अब यो हुने कन्डिसन्स के हो, टिबी ट्युमरहरू जस्तो कन्डिसनमा पनि पानीहरू एक्जुडेट भएर बाहिर जाने हो नि, कि त हार्ट फेलियरमा। तर यो पेसेन्टमा के छ, देयर इज अ इन्जरी, रिब फ्र्याक्चर छ, रिबको तल त्यो न्युरोभास्कुलर बन्डल हुन्छ नि, त्यो इन्जरी भएर के जम्मा हुन्छ, रगत जम्मा हुन्छ, अनि रगतलाई के भन्छ, हिमो। त्यसैले हाम्रो आन्सर हाइड्रोथोराक्स नभइकन के हुन्छ, हिमोथोराक्स हुन्छ है। अब नेक्स्ट क्वेसनमा सोधेको छ, इन्लार्जमेन्ट अफ विच अफ द फलोइङ लोब विल लिड टु बीपीएचमा युरिनरी रिटेन्सन। अब हामीलाई थाहा छ नि, देयर आर टु कम्पोनेन्ट्स, एउटा डाइनामिक कम्पोनेन्ट हुन्छ, एउटा स्ट्याटिक कम्पोनेन्ट हुन्छ। डाइनामिक कम्पोनेन्ट केले गर्दाखेरि हुन्छ, यो मसल कन्ट्राक्सनले गर्दाखेरि हुन्छ भने स्ट्याटिक कम्पोनेन्ट विल बी ड्यू टु इन्क्रिज इन प्रोस्टेटको साइज। अब यता चाहिँ सोधेको छ, यो प्रोस्टेट साइज त इन्क्रिज भइरहेछ, तर कुन लोब अफेक्ट हुँदाखेरि पो हाम्रो युरिनरी रिटेन्सन हुनु पर्यो भनेपछि जुन लोब अफेक्ट हुन्छ त्यसले गर्दाखेरि हाम्रो प्रेसर युरेथ्रामाथि बढ्नु पर्यो भने हेरौँ त यो फोटोमा, यो हाम्रो युरेथ्रा छ भने अगाडिपट्टि के भयो, एन्टिरियर लोब भयो, साइडको लेटरल लोब भयो, पछाडिको पोस्टिरियर लोब भयो भने बिचको के भयो, मिडियल लोब भयो है। अब यसलाई नै सजाइटल सेक्सन हेर्दाखेरि हेरौँ त, यतापट्टि छ हाम्रो पोस्टिरियर लोब, यता छ मिडियल लोब, यता छ एन्टिरियर लोब, अनि साइड साइडमा लेटरल लोब हुन्छ। अनि यता हेर त, सबसे बढी प्रेसर कसले दिइरहेछ, मिडियल लोबले दिइरहेछ। त्यसैले हाइपरट्रोफी अफ द मिडियल लोब विल लिड टु युरिनरी रिटेन्सन। यता हेर, लेटरल भएन, एन्टिरियर भएन, पोस्टिरियर पनि भएन, डाइरेक्टली इन कन्ट्याक्ट द मिडियल लोब छ, त्यसले द्याट विल बी द आन्सर। अब एउटा अझै क्वेसन छ नि, विच पार्ट अफ द प्रोस्टेट विल ह्याभ बीपीएच भन्दाखेरि इट इज द ट्रान्जिसन जोन। ट्रान्जिसनल जोनमा चाहिँ देयर विल बी बीपीएच है। अब हामीले जब कसले गर्दाखेरि भइरहेछ भने नेक्स्ट टाइमको क्वेसन प्रेडिक्ट गरेर आन्सर गरौँ त। देयर आर टु कम्पोनेन्ट्स, डाइनामिक अनि स्ट्याटिक भनेपछि ट्रिटमेन्ट पनि दुई टाइपको हुनु पर्यो नि। मसलमाथि एक्ट गर्ने के हो, अल्फा एगोनिस्ट हो, जसले मसल रिल्याक्स गर्छ। अब अल्फा एगोनिस्ट पनि देयर इज अ स्पेसल टाइप अफ अल्फा एगोनिस्ट, अल्फा 1A-B भन्छ यसलाई, 1A-D। अब यसलाई के हो, ट्याम्सुलोसिन है। अनि स्ट्याटिक कम्पोनेन्टमा के हुन्छ, हाम्रो थाहा छ नि, प्रोस्टेट इन्क्रिज हुन्छ कसले गर्दाखेरि, डाइहाइड्रो टेस्टोस्टेरोनको एक्सनले गर्दाखेरि। अनि हामीलाई त्यसको इन्क्रिज इन हाइपरट्रोफी रोक्नको लागि के गर्नु पर्यो, वी निड टु ब्लक द कन्भर्जन अफ टेस्टोस्टेरोन टु डाइहाइड्रो टेस्टोस्टेरोन। अनि त्यसको लागि हामीले के युज गर्छ, 5 टेस्टोस्टेरोन डिहाइड्रोजिनेज इनिबिटर। अब त्यसलाई के भन्छ हामीले, फिनास्टेराइड कि त ड्युटास्टेराइड है। दुईटा मध्ये कुनै पनि युज गर्नुपर्छ। युजुअली चाहिँ हामीले ड्युटास्टेराइड विथ ट्याम्सुलोसिन युज गरिरहन्छ है। यो लोब्सहरू बुझ्यो। नेक्स्ट क्वेसन। अब यता चाहिँ देयर इज अ 9-year-old चाइल्ड हु प्रेजेन्ट विथ पोजिटिभ मर्फीज साइन, व्हाट विल बी द डायग्नोसिस। पहिला व्हाट इज मर्फीज साइन, मर्फीज साइन इज व्हेनेभर देयर इज पेन व्हेन यु प्रेस on right side को हाइपोकन्ड्रियम है। अब त्यता के हुनु पर्यो, कुनै न कुनै इन्फ्लेमेसन हुनु पर्यो। अनि मर्फी साइन राइट साइड को हाइपोकन्ड्रियममा कुन अर्गन हुन्छ, गल ब्ल्याडर। त्यसले यसमा चाहिँ आन्सर अक्युट कोलेसिस्टाइटिस हुन्छ। अपेन्डिसाइटिस भएन, कोलेडोकोलिथियासिस भएन, कोलेन्जाइटिस पनि भएन। तर यसको मिनिङ थाहा हुनु पर्यो, किनकि यो सबै एउटै जस्तो साउन्ड गर्छ बट दे आर भेरी डिफरेन्ट। कोलेसिस्टाइटिस भनेको के हो, सिस्ट छ, सिस्ट भनेको के एउटा ब्याग जस्तो हुनु पर्यो। अनि ब्याग जस्तो अर्गन कुन हो, गल ब्ल्याडर। त्यसले अक्युट कोलेसिस्टाइटिस इज गल ब्ल्याडर है। अनि कोलेन्जाइटिस भनेको के हो, कोल एन्जाइटिस भन्ने बित्तिकै
इट इज अ कमन बाइल डक्ट जसको इन्फ्लेमेसन छ कि त हेपाटिक डक्ट पनि हुन सक्छ त्यसको इन्फ्लेमेसन छ भने इट विल बी कोलेन्जाइटिस अनि अपेन्डिसाइटिस भनेको यो थाहा छ अपेन्डिक्सको इन्फ्लेमेसन त्यो त छैन किनकि त्यो त लोअर क्वाड्रेन्टमा छ राइट साइडमै छ तर लोअर क्वाड्रेन्टमा पेन भयो भने मात्र इट इज अक्युट अपेन्डिसाइटिस अनि कोलेडोकोलिथियासिस भनेको चाहिँ के हो अब लिथियासिस भनेको हेर त लिथ भन्ने बित्तिकै के आउँछ हाम्रो दिमागमा स्टोन आउँछ अनि कोले भन्ने बित्तिकै हेर त कोलेन्जाइटिस कोले यही भयो अनि त्यसै यो डक्ट हुन्छ अनि इफ कमन बाइल डक्टमा स्टोन छ भने त्यसलाई चाहिँ कोलेडोकोलिथियासिस भन्छ है अब हामीले जस्तो अहिले मर्फी साइन पढ्यो नि चार्कोट स्ट्राइड र रेनॉल्ड्स पेन्टार्ड पनि धेरै कमनली सोध्छ अनि यो कहिले हुन्छ व्हेनेभर देयर इज इन्फ्लेमेसन इन द बाइल डक्ट अब बाइल डक्टको काम के हो यसले चाहिँ हाम्रो जुन लिभरबाट आउने एन्जाइम्स छ जुन हाम्रो जन्डिस वाला मटेरियल छ विच इज बिलिरुबिन त्यो सबै हाम्रो स्मल इन्टेस्टाइनमा यसले लग्छ अब त्यता इन्फ्लेमेसन भयो भने त्यो ब्लक हुन्छ ब्लक हुने बित्तिकै के भयो पेन त हुन्छ नै हुन्छ जन्डिस हुन्छ किनकि त्यो सेक्रेट हुन सकेन अनि आइटिस त इन्फ्लेमेसन हो नि इन्फ्लेमेसन हुने बित्तिकै फिभर हुन्छ त्यसले चार्कोट ट्रायलमा के हुन्छ देयर विल बी पेन देयर विल बी जन्डिस एन्ड देयर विल बी फिभर अब यही चार्कोट स्ट्राइड सिभियर भयो भने मान्छे धेरै बिरामी भयो भने पहिलाको कुरा त हुन्छ नि यो थोडी हो कि पहिलाको कुरा ठिक भइहाल्छ त्यसले पेन जन्डिस र फिभर त रहन्छ नि त्यो सँगै मान्छे सकमा गइहाल्छ र सकले गर्दाखेरि के हुन्छ दिमागको ब्लड फ्लो सप्लाई कम हुन्छ अनि सप्लाई कम हुने बित्तिकै हामी के भन्छ मान्छेलाई कन्फ्युजन हुन्छ त्यसले इट इज पेन जन्डिस फिभर कन्फ्युजन र सक भयो भने इट इज रेनॉल्ड्स पेन्टार्ड पेन्टार्ड इज 5 वटा कुरा अनि चार्कोट स्ट्राइड ट्राई भन्ने बित्तिकै 3टा अनि 3टा कुरामा चाहिँ चार्कोट स्ट्राइड हुन्छ है अनि यो दुईटै कता हुन्छ कोलेन्जाइटिसमा हुन्छ अब यसमा सोधेको छ obstructive jaundice is seen due to tumor at which part अब obstruction भन्ने बित्तिकै there should be something blocking the normal flow अब anatomy हेरौँ त if this is the liver यताबाट हाम्रो right hepatic duct left hepatic duct common hepatic duct यताबाट के आउँछ हाम्रो gall bladder बाट cystic duct आउँछ cystic duct र hepatic duct मिलेर के भन्छ यता common bile duct भन्छ यो हाम्रो जान्छ small intestine मा अब हाम्रो small intestine को पनि के छ पार्ट्सहरु छ नि if this is the small intestine this is duodenum ko part 1 this is duodenum ko part 2 this is duodenum ko part 3 this is duodenum ko part 4 यो common bile duct कहाँ ओपन हुन्छ सेकेन्ड पार्ट अफ duodenum अब यो मात्र हो र यता pancreas पनि हुन्छ नि अब pancreas को के पार्ट हो this is the tail this is the head this is the neck अनि यता चाहिँ अल्टरनेट प्रोसेस छ यो नेक अनि यो चाहिँ हेड यो अल्टरनेट प्रोसेस है अब यता हेड अफ प्यानक्रियासमा मास भयो भने प्रेसर लाग्छ टेलमा भयो भने हुन्छ त हुँदैन त्यसैले हेर त यो यसको फ्लो ब्लक गर्नको लागि कि त हाम्रो बाइल डक्टमा के हुनु पर्यो यता ब्लक हुनु पर्यो कि त यता ब्लक हुनु पर्यो डियोडेनममा जता खुल्छ त्यतै ट्युमर भएर ब्लक हुनु पर्यो कि त हेड अफ प्यानक्रियासको यत्रो ठुलो मास छ जसले गर्दाखेरि प्रेसरले गर्दाखेरि यसको फ्लो बन्द भइराछ कि त यो हुनु पर्यो कि त के हुनु पर्यो यता कि त यता कतै न कतै स्टोन हुनु पर्यो यो सबै कजले चाहिँ obstructive jaundice हुन सक्छ हाम्रो अप्सन्स हेरौँ एन्ट्रम स्टमक त यताबाट पो आउँछ नि अब यता एन्ट्रममा ट्युमर भएर हाम्रो लिभर कि त यो बाइल डक्टलाई के हुने हो होइन त्यसैले यो आन्सर भएन फोर्थ पार्ट त हेर आएर गइसकेपछि फोर्थ पार्ट आउँछ त्यसले त्यसकोले गर्दाखेरि हुन्छ त obstructive jaundice त्यो पनि हुँदैन त्यसैले यो पनि आन्सर भएन टेल अफ प्यानक्रियास कहाँ टाढा स्प्लिन नजिकै भएको मान्छेले तिमीले गर्दाखेरि मलाई के भइराछ भन्न मिल्यो मिलेन त्यसले इभन दिस इज नट द आन्सर यो आन्सर के भयो हेड अफ प्यानक्रियास भयो अब obstructive jaundiceमा कुन टाइपको बिलिरुबिन बढ्छ डाइरेक्ट कि इनडाइरेक्ट यसमा बढ्छ डाइरेक्ट डाइरेक्ट भनेको के हो सिडी सिडी सुन्छु म कन्जुगेटेड अब conjugated bilirubin is increased in obstructive jaundice अब unconjugated कहिले बढ्छ whenever there is any kind of hemolysis कि हाम्रो लिभरको फंक्सन ठीक छैन भने मात्र इन्डाइरेक्ट हाइपरबिलिरुबिनेमिया हुन्छ है अब नेक्स्ट क्वेशनमा के सोध्छ भने there is a 25-year-old lactating women क्वेशन पढ्दाखेरि अब कुन कुरामा ध्यान दिनुपर्ने त्यो चाहिँ अबसम्म सिकिसक्नुपर्ने है There is a 25-year-old lactating female who presents with pain and mass over the right breast. What is the investigation that you will do? अब हेर lactating female छ भनेपछि त्यसको ग्ल्यान्डुलर अर्गन धेरै हुने भयो अब ग्ल्यान्डुलर अर्गन धेरै हुँदाखेरि हाम्रो मामोग्राफी काम गर्छ
गर्दैन, किनकि हामीले पढेको छ नि कि जब ग्ल्यान्ड्सहरू कम हुन्छ ओल्ड एजमा, युजुअली आफ्टर द एज अफ 40-50, त्यसपछि पो हाम्रो म्यामोग्राफी गर्छ। त्यसले यो करेक्ट आन्सर भएन। अब ल्याक्टेटिङ फिमेलको ब्रेस्टमा के हुन्छ, यति धेरै ग्ल्यान्ड्स भइरहेछ विच इज ऱ्यापिडली अन्डर मल्टिप्लिकेसन, त्यसमा सिटी स्क्यान गर्न मिल्यो, मिलेन, किनकि त्यसमा रेडिएसन एक्सपोजर हुन्छ। अनि रेडिएसन इन ऱ्यापिडली डिभाइडिङ सेल्स हुने बित्तिकै के हुन्छ, विल बी इन्क्रिज चान्स अफ क्यान्सर। अनि सिटी स्क्यानमा द ब्रेस्ट एनाटमी इज नट सिन भेरी नाइसली, त्यसले यो पनि आन्सर भएन। अब यता हेरेर दुईवटा अप्सन बच्छ हाम्रो, अल्ट्रासाउन्ड र एमआरआई। एमआरआई भनेको के हो, धेरै महँगो टेस्ट हो, हत्ता न पत्ता गर्दैन। त्यसले यो फिमेलमा जब अल्ट्रासाउन्डले नै हामीले आन्सर पाउन सक्छ भने that will be the investigation that we will do and we will not do the MRI. अब अल्ट्रासाउन्ड गर्यो त्यसमा केही पाएन भने मात्र we will do MRI है। अनि यसमा मोस्ट कमन डायग्नोसिस के भयो, अब ल्याक्टेटिङ फिमेल छ, पेन र मास छ भने इट विल मोस्ट कमनली बी ल्याक्टोसिल कि ग्यालेक्टोसिल भनेको देयर विल बी अ कलेक्सन अफ मिल्क विच विल नट बी एबल टु कम आउट अफ द ब्रेस्ट। अनि त्यसमा के हुन्छ, देयर विल बी इन्फेक्सन, कि कहाँबाट हुन्छ, सोर्स अफ इन्फेक्सन के हो, इट विल द ओरोफेरिङ्स अफ द इन्फेन्ट फिडिङ अन द ब्रेस्ट है। अनि मोस्ट कमन अर्गानिजम के हुन्छ यसमा, इट विल बी स्टाफ और यस है, किनकि ओरोफेरिङ्समा यही एज अ कमेन्सल हुन्छ। ट्रिटमेन्ट के हो, इट विल बी एन्टिबायोटिक प्लस इन्सिजन एन्ड ड्रेनेज, किनकि हामीले त्यो जम्मा भएको कलेक्सन निकाल्नु पर्यो नि, अदरवाइज इट विल बी अ सोर्स अफ इन्फेक्सन। पछि गएर धेरै इन्फेक्सन बढेर मान्छे सेप्सिसमा पनि जान सक्छ। त्यसले विल ह्याभ टु गिभ द पेसेन्ट एन्टिबायोटिक्स एन्ड अल्सो इन्सिजन एन्ड ड्रेनेज है। अब यो क्वेसनमा अब दुई तिनवटा टर्म चाहिँ सिक्नुपर्छ होइन, नेक्स्ट स्टेप अनि ट्रिटमेन्ट अफ चोइस कि द ट्रिटमेन्ट अनि बेस्ट स्टेप, यो तिनवटा क्वेसन सोध्ने तरिकाले आन्सरहरू छुट्टै छुट्टै जाँदै गर्छ। नेक्स्ट स्टेप भनेपछि चाहिँ इमिडिएटली के गर्ने हो, द्याट विल बी द नेक्स्ट स्टेप। अनि ट्रिटमेन्ट अफ चोइस कि द बेस्ट स्टेप भनेपछि चाहिँ अल्टिमेटली के ट्रिटमेन्ट गर्नुपर्ने, द्याट विल बी द चोइस है। अब यो क्वेसनमा हेरौँ, देयर इज अ चाइल्ड हु प्रेजेन्ट्स विथ इन्जेक्सन अफ बटन ब्याट्री, वाट विल बी द नेक्स्ट स्टेप। नेक्स्ट स्टेप है, नट द इन्भेस्टिगेसन अफ चोइस, लिभ इट एज इट इज गर्छ त बटन ब्याट्रीमा त झनै गर्दैन, किनकि त्यसबाट एसिड निस्किन्छ जसले गर्दा देयर क्यान बी नेक्रोसिस अफ द सराउन्डिङ टिस्यु, त्यसले यो त गयो। एन्डोस्कोपिक रिमुभल पोसिबल, एक्सरे पोसिबल, तर मान्छेलाई आउने बित्तिकै तिमीले नेक्स्ट स्टेप ल इमर्जेन्सी ओटी जाऊ भन्छ त, भन्दैन, त्यसले यो पनि आन्सर भएन। यसमा होइन बटन ब्याट्रीमा युजुअली मान्छेले के पनि खाँदाखेरि हामीले के गर्छौँ, फर्स्ट स्टेप इज एक्सरे, विल डु एक्सरे। अनि त्यसपछि डिपेन्डिङ अपन द पोजिसन कतिचोटि के हुन्छ, इट क्यान पास अन इट्स ओन अनि कति टाइम्स इट विल नट पास अन इट्स ओन, त्यसको हिसाबले हामीले ट्रिटमेन्ट डिसाइड गर्छ। तर बटन ब्याट्रीमा के हुन्छ भने बिकज इट इज अ टक्सिक सब्सटेन्स, त्यसबाट एसिड निस्किरा हुन्छ भने वी क्यान नट टेक द रिस्क कि हामीले इभेन्चुअली यसलाई आफै निस्केन भने हामी निकालौँला, त्यो गर्न मिल्दैन। त्यसैले द ट्रिटमेन्ट अफ चोइस कि द बेस्ट स्टेप इज एन्डोस्कोपिक रिमुभल है। यसकै हाम्रो ल्याङ्ग्वेज चेन्ज गर्यो भने आन्सर चेन्ज भएर जान्छ। नेक्स्ट क्वेसनमा के छ, देयर इज अ पेशेन्ट हु केम विथ कम्प्लेन्स अफ हेमोरोइड्स व्हाइल डेफिकेसन विच युज टु गो ब्याक अन इट्स ओन, वाट इज द ग्रेड अफ हेमोरोइड्स। अब युजली के हुन्छ, ग्रेड 1 सबसे राम्रो डिजिज, भेरी लेस सिम्टम्स भेरी लेस साइन्स, ग्रेड 4 धेरै सिभियर भेरी सिम्टोमेटिक भेरी पेनफुल त्यस्तो हुन्छ है। अनि पछि यता हेमोरोइड्समा के छ, ग्रेड 1 इज देयर इज ओन्ली ब्लिडिङ, मास विल नट कम आउट। 2 मा के हुन्छ, मास प्रेजेन्ट छ तर who goes back on its own. Grade 3 ma mass comes out and manually we have to push it in. अनि grade 4 मा के हुन्छ, mass पनि छ तर हातले पनि it will not go in है। त्यसरी नै grade 1 भनेको खाली bleeding, grade 2 भनेको the mass will come out but will go back on its own. Grade 3 is mass will come out and we'll have to manually reposition it. And grade 4 भनेको mass will come out and it will not go in no matter what you do. भनेपछि यो क्वेसनको आन्सर के भयो, यता बाहिर आउँछ अनि भित्र पनि आफै गइहाल्छ, त्यसले आन्सर विल बी ग्रेड 2 है। यो क्वेसनको चाहिँ त्यसकै कन्टिन्युटीमा हो। द प्रोक्टोस्कोपी वाज डन फर द पेशेन्ट एन्ड इट रिभिल ग्रेड 2 इन्टर्नल हेमोरोइड्स, व्हाट इज द नेक्स्ट बेस्ट लाइन अफ म्यानेजमेन्ट। अब के हुन्छ, ग्रेड 1 मा त खाली ब्लिड भइरहेछ नि,
मास त आइरहेको छैन, त्यसले काट्नु पिट्ने कुरै भएन। यता खालि हामीले लाइफस्टाइल चेन्जेस गर्छ एन्ड विल डु सिट्स बाथ है। अनि ग्रेड 2 मा के गर्छ, यो त गर्छ नै गर्छ, यो सँगै विल ह्याभ टु डु ब्यान्डिङ। ब्यान्डिङ के हो, एन्डोस्कोपिकली जस्तो हामीले अप्पर जिआई भ्यारिसेसलाई ब्यान्ड गरेर रगत बग्न बन्द गर्छ नि, त्यस्तै विल गो थ्रु अ प्रोक्टोस्कोपिक रुट एन्ड विल पुट अ ब्यान्ड अन द ब्लिडिङ हेमरोइड है। अनि ग्रेड 3 र ग्रेड 4 मा के भयो, बाहिर आइरहेछ, भित्र पनि गइरहेको छैन, त्यसले यसमा चाहिँ सर्जरी विल बी द ट्रिटमेन्ट अफ चोइस। अब यो क्वेसनको आन्सर गरौँ त, ए ब्यान्डिङ त फर्स्टमै छ नि, यो मार्क गर्ने हो जस्तो लाग्छ नि, तर दिस विल बी द रङ आन्सर, किनकि मैले यता के भनेको थिएँ, ब्यान्डिङ सँगसँगै लाइफस्टाइल चेन्जेस र सिट्स बाथ पनि गर्नुपर्छ, त्यसले आन्सर विल बी डी। हतारमा कहिले पनि छिटो छिटो मार्क नलगाउने, अलवेज लुक एट अदर अप्सन्स अल्सो है। बेस्ट अप्सन चुज गर्नु छ, करेक्ट त दुईटा पनि हुन सक्छ है। अब नेक्स्ट क्वेसनमा, यो यस्तो क्वेसन चाहिँ होइन जहिले एउटा दुईटा हुन्छ रट्नु पर्ने नै क्वेसन हो। अब ऱ्यान्सन्स क्राइटेरिया इज युज फर वाट, इट इज युज फर सिभियरिटी अफ प्यानक्रियाटाइटिस। अब यसपालि ऱ्यान्सन सोधेको छ, नेक्स्ट टाइम अरू केही पनि सोध्न सक्छ, त्यसले वाट आर द अदर स्कोर्स द्याट आर युज, एउटा हुन्छ अपाचे स्कोर। अब यसलाई याद राख्ने तरिका के हो थाहा छ, मान्छेहरू बाइक चलाउँछ, अपाचे बाइक धेरै चल्छ नि यता, अपाचे बाइकमा चलाएर मजाले बारमा जान्छ, अल्कोहल खान्छ, त्यसले प्यानक्रियाटाइटिस भइहाल्छ। अनि त्यसैले अपाचे स्कोर इज युज इन सिभियरिटी अफ प्यानक्रियाटाइटिस। अब त्यसपछि कहाँ बसेर खान्छ, सोफामा बसेर खान्छ, त्यसैले सोफा स्कोर क्यान अल्सो बी युज। अनि नेक्स्ट इज क्यू सोफा, क्विक सोफा है। यो तीनटा चारवटा स्कोर चाहिँ याद राख्ने। एभ्रिथिङ इज युज टु लुक फर सिभियरिटी अफ प्यानक्रियाटाइटिस। अब नेक्स्ट क्वेसनमा छ, देयर इज अ पेशेन्ट हु केम विथ नेक स्वेलिङ अनि FNAC was planned for the swelling, most likely malignancy that was found on FNAC is। अब यता हैन, जुन एनाप्लास्टिक र मेडुलरी कार्सिनोमा छ नि, दे आर भेरी रेयर, इट इज नट भेरी कमन, त्यसले त्यो त आउट अफ अप्सन भयो। अब कन्फ्युज हुने भनेको दुईटा क्वेसन्स, दुईटा अप्सनमा, एउटा फलिकुलर कार्सिनोमामा अनि एउटा प्यापिलरी कार्सिनोमामा। अब यता के छ, फलिकुलर कार्सिनोमा इज मोर कमन, तर डायग्नोज गर्दाखेरि यता के भनेछ, वी मेड द डायग्नोसिस अफ अन FNAC, तर FNAC मा चाहिँ वी क्यान नट मेक डायग्नोसिस अफ फलिकुलर कार्सिनोमा, किनकि हामीले फलिकुलर कार्सिनोमा र फलिकुलर एडिनोमामा डिफ्रेन्सिएटै गर्न मिल्दैन, किनकि यसको डिफ्रेन्सिएट गर्ने तरिका के हो, वी विल ह्याभ टु लुक फर द ब्रिचिङ अफ द बााउन्ड्री, त्यो त हामीले FNAC मा हेर्नै मिल्दैन, FNAC मा त हामीले सेल्स हेर्ने हो, त्यसले त्यो गर्नको लागि हामीले चाहिँ ट्रु कट बायोप्सी नै चाहिन्छ। त्यसले फलिकुलर कार्सिनोमा पनि आन्सर भएन, अनि हाम्रो आन्सर हुन्छ प्यापिलरी कार्सिनोमा। अनि प्यापिलरी कार्सिनोमा चाहिँ कसरी डायग्नोस हुन्छ, जुन हाम्रो सेल्स आउँछ नि FNAC मा, त्यसको क्यारेक्टरको माथि हुन्छ। अब यो सेलमा यसरी आँखा देखिरहेछ भने दिस इज अर्फन आई न्युक्लियाई, एनी आई न्युक्लियाई, यो छ कि त समूहमा बडी छ, यो सबै देख्यो भने वी क्यान मेक अ डायग्नोसिस अफ प्यापिलरी कार्सिनोमा। अब एउटा चाहिँ क्वेसन के सोध्छ, समूहमा बडी इज फाउन्ड इन अदर विच अर डिसअर्डर भनेर आउँछ, यता चाहिँ सिरस सिस्ट एडिनोमा अफ ओभरी अनि मेनिन्जियोमा, यो दुईटा कन्डिसनमा पनि वी क्यान सी समूहमा बडी। समूहमा बडी चाहिँ यस्तै सर्कल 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 हुने जस्तो देख्छ है। विच इज द ग्यास युज इन ल्याप्रोस्कोपिक सर्जरी, ल्याप्रोस्कोपिक सर्जरी भनेको के हो, दूरबीनले गर्ने सर्जरी, त्यसमा के हुन्छ, हामीले हावा हालेर त्यसलाई ठुलो पार्नुपर्छ ताकि हामीले भित्र के छ देख्न सकोस्। अब अक्सिजन युज गरे के हुन्छ, अक्सिजनले त आगो लाग्छ हैन, त्यसले त्यो त युज गर्न मिलेन। हामीले बच्चा बेलामा गरेको एक्सपेरिमेन्ट थियो नि, क्यान्डल राख्यो, क्यान्डलको माथि एउटा भाडो राख्यो भने के हुन्छ, इभेन्चुली क्यान्डल आफै बुझ्छ। किन बुझ्छ त्यो, किनकि त्यता अक्सिजन हुँदैन, अक्सिजन नभइकन आगो बाल्न सक्दैन, त्यसले अक्सिजन युज गर्यो भने त पेटै पुरा जलेर जान्छ नि, त्यसले अक्सिजन युज गर्न मिलेन। हिलियम र नाइट्रोजन पनि दे आर इन्फ्लेमेबल ग्यास, त्यसले त्यो पनि युज गर्न मिलेन, त्यसले हाम्रो आन्सर के भयो, CO2। अनि त्यो सस्तो पनि हुन्छ, त्यो इजिली अवेलेबल पनि छ, त्यसैले CO2 इज युज एज अ ग्यास इन ल्याप्रोस्कोपिक सर्जरी। नेक्स्ट क्वेसनमा छ, देयर इज अ पेशेन्ट हु अन्डरवेन्ट टप। टप भनेको के हो, टप इज अ प्रोसिजर डन फर BPH, त्यसमा चाहिँ के हुन्छ, ट्रान्स युरेथ्रल
resection of prostate. हम जस्तो हाम्रो ल्याप्रोस्कोपिक सर्जरीमा हामीले हावा हालेर त्यसलाई ठुलो गर्यो नि, अब युरेथ्रामा चाहिँ वी क्यान नट पुट इन हावा, हावा गर्ने बित्तिकै इन्जुरीहरू हुन सक्छ, त्यसले हामीले के युज गर्छ, स्टेराइल वाटर युज गर्छ फर इरिगेसन एज वेल एज टु एक्सपान्ड इट। अब रगत अलिअलि आइरहेको हुन्छ, पानी हालेर त्यसलाई सफा गरेर हिँड्ने कुरा हो है। अब स्टेराइल वाटरमा के हुन्छ, सोडियम र पोटासियम त हुँदैन। अब त्यो नभएर स्टेराइल वाटर विदाउट इलेक्ट्रोलाइट्स जब हाम्रो ब्लडमा मिक्स हुन्छ भने देयर विल बी डाइल्युसन, अनि डाइल्युसनले गर्दाखेरि के हुन्छ, हाइपोनेट्रिमिया हुन्छ। त्यसैले टर्पमा देयर क्यान बी डाइल्युसनल हाइपोनेट्रिमिया विच विल लिड टु दिस सिन्ड्रोम। अब यसलाई चाहिँ टर्प सिन्ड्रोम पनि भन्छ कि वाटर इन्टोक्सिकेसन भन्छ है। त्यसले यसको आन्सर के भयो, वाटर इन्टोक्सिकेसन भयो। तर कतिपय टाइममा यति स्ट्रेसफुल इन्भाइरोमेन्टमा यु क्यानट रिमेम्बर के हुन्थ्यो। अब रुल आउट गरौँ है, स्पाइनल एनेस्थेसियामा हामीले कहिले पनि कन्फ्युजन भनेर पढेको छैन, किनकि त्यसमा के हुन्छ, स्पाइनल एनेस्थेसियामा हुन्छ कि जनरल एनेस्थेसियामा हुन्छ कन्फ्युजन, जनरल एनेस्थेसियामा हुन्छ, त्यसले यो त रङ आन्सर भयो। अक्युट ब्लिडले गर्दाखेरि भमिटिङ कन्फ्युजन हुँदैन। अनि युरेथ्रल स्ट्रक्चर इज अ कम्प्लिकेसन अफ टर्प, तर युरेथ्रल स्ट्रक्चरले के हुन्छ, देयर विल बी प्रब्लम इन युरिनेटिङ, त्यो पनि लेटर अन जब स्ट्रक्चर बनिसकेको हुन्छ। सर्जरी हुने बित्तिकै स्ट्रक्चर बन्ने कुरै भएन। इभन दिस इज नट द करेक्ट आन्सर। त्यसमा हाम्रो करेक्ट आन्सर के भयो, वाटर इन्टोक्सिकेसन है। नेक्स्ट क्वेसन, वाट इज द युज अफ ट्रान्क्सामिक एसिड। ट्रान्क्सामिक एसिडले के गर्छ, इट इज अ प्रमोटर अफ ब्लड फर्मेसन, इट विल डिक्रिज द ब्लिडिङ। यसले वुन्डको सोकेज कम गर्ने काम गर्छ। सोकेज भनेको ब्लिडिङ होइन है, सोकेज भनेको चाहिँ सिरियस फ्लुइड आउँछ, त्यसले गर्दाखेरि सोकेज हुने हो। त्यसमा काम गर्छ, गर्दैन। दिस इज नट द करेक्ट आन्सर। प्रिभेन्सन अफ सेप्सिस, सेप्सिस केले गर्दाखेरि हुन्छ, इन्फेक्सनले गर्दाखेरि हुन्छ। अनि इन्फेक्सन बचाउने तरिका के हो, कि त एन्टिबायोटिक देऊ प्रोफाइल्याक्टिक, कि त सफा राख, मेन्टेन हाइजिन, क्लिन ह्यान्ड्स, त्यो पनि छैन। अनि इन्हान्सिङ वुन्ड हिलिङमा केही काम छ ट्रान्क्सामिक एसिडको, छैन, किनकि वुन्ड हिलिङ त आफै हुने हो। ब्लड सप्लाई ठिक भयो भने, कोलाजनहरू ठिक छ, मान्छेको माइक्रोन्युट्रियन्ट्स पुगेको छ भने हिलिङ आफै हुन्छ। दिस इज अल्सो नट द करेक्ट आन्सर। करेक्ट आन्सर के हो, इट स्टप्स द ब्लिड है। अब हाइटेड सिस्टको विच इज द जर्मिनल लेयर भन्छ। जर्मिनल लेयर भनेको के हो, द वान विच विल फर्म द अर्गानिजम। अब हेरौँ त, जुन लेयर्स हुन्छ नि, देयर आर 3 लेयर। दिस इज लेयर 1, दिस इज लेयर 2 अनि दिस इज लेयर 3 है। सबसे भित्रको लेयर के हो, द एन्डोसिस्ट हो। बाहिरको के हुन्छ, एक्टोसिस्ट। सबसे बाहिरको के हो, पेरिफेरीमा के हुन्छ, पेरिसिस्ट हुन्छ है। अब यो जुन हाम्रो एन्डोसिस्ट छ नि, त्यसले नि यसरी अर्गानिजमलाई बनाइरा हुन्छ। यसलाई के भन्छ, ब्रुड्स क्याप्सुल भन्छ। दिस इज द अफस्प्रिङ अर द अर्गानिजम है। त्यसपछि विच इज द जर्मिनल लेयर, द आन्सर विल बी एन्डोसिस्ट। तर यति मात्र गरेर पुग्दैन, पेरिसिस्ट कसले बनाउँछ भनेर पनि क्वेसन आउँछ। पेरिसिस्ट इज फर्म बाई द होस्ट। बाई द होस्ट भन्ने बित्तिकै द लिभिङ अर्गानिजम जसको पेटमा छ, मेरो पेटमा छ भने आई विल फर्म द पेरिसिस्ट ड्यू टु इन्फ्लमेसन। इन्फ्लमेसनले गर्दाखेरि के हुन्छ, त्यता कोलाजेन र फाइब्रस टिस्युको डिपोजिट हुन्छ विच विल फर्म द पेरिसिस्ट। अब एक्टोसिस्ट भनेको के हो, यो वाला सिस्ट हो, त्यो पनि भएन, यो पनि भएन, नन त आन्सरै भएन। अब अरू कुराहरू के जान्नु पर्यो भने, इट इज ड्यू टु एकाइनोकोकस ग्रानुलोसस इन्फेक्सन। अनि मोस्ट कमन साइट के हो, अब मोस्ट कमन साइट इन एडल्ट सोध्यो भने अर्कै हुन्छ, इन चिल्ड्रेन सोध्यो भने अर्कै हुन्छ। एडल्टमा हो लिभर, चिल्ड्रेनमा हो लङ है। नेक्स्ट क्वेसन, which of the following hernia is associated with maximum systemic disturbance? Obstructive, strangulated, incarcerated कि त uncomplicated? अब हेरौँ है, uncomplicated त हेरेरै लाग्दैन नि, कम्प्लिकेटेड छैन अनि सिस्टमिक डिस्टर्बेन्स गराउँछ भनेर फेरि डमी अप्सन। अब के हुन्छ, जुन हाम्रो हर्निया हुन्छ नि, त्यो दुईटा टाइपको हुन सक्छ, अनकम्प्लिकेटेड जुन हामीले पढ्यो कि त कम्प्लिकेटेड। अब यो कम्प्लिकेटेड इज फेरि अब्स्ट्रक्टेड पनि हुन सक्छ र ट्रायङ्गुलेटेड पनि हुन सक्छ। अब के हुन्छ, अब्स्ट्रक्टेडमा चाहिँ
हाम्रो युजुअली के हुन्छ, हर्नियावाला कन्टेन्ट बाहिर आउँछ कि त आफै भित्र जान्छ कि हामीले कुनै म्यानुभर गरेर त्यो फिर्ता भित्र जान्छ। तर इफ इट इज स्टक आउटसाइड इट इज नोन एज obstructed. There is an obstruction which is not letting it go inside again. तर obstructed मा चाहिँ हाम्रो ब्लड सप्लाई इज नर्मल। नर्मल ब्लड सप्लाई हुने बित्तिकै इट इज अ लिभिङ अर्गानिजम। इस्चिमियाहरू त केही भएको छैन, त्यसले कम्प्लिकेसन गराउँछ त। अब त्यो बाहिर निस्केर अनकम्फर्टेबल छ, अलिकति पेन गरिरहेको छ, तर सिस्टमिक डिस्टर्बेन्स चाहिँ गराउँदैन, त्यसले यो पनि करेक्ट आन्सर भएन। अनि इन्कार्सरेटेड इज अ सिनोनिम अफ obstructed। obstructedलाई नै अलिकति क्लासी वेमा कि त कन्फ्युज गर्नको लागि भन्नु पर्यो भने इट इज इन्कार्सरेटेड, यो पनि रङ आन्सर भयो। त्यसले करेक्ट आन्सर के हुन्छ, स्ट्राङ्गुलेटेड हुन्छ। नि स्ट्राङ्गुलेटेडमा चाहिँ सिस्टमिक डिस्टर्बेन्स किन हुन्छ भने इट इज बिकज देयर इज नो ब्लड फ्लो। ब्लड फ्लो नहुने बित्तिकै के हुन्छ, देयर विल बी इस्चिमिया। इस्चिमिया हुने बित्तिकै देयर विल बी टिस्यु लस अर टिस्यु डेथ। अनि त्यसले धेरैवटा साइटोकाइन्सहरू रिलिज गर्छ जसले गर्दाखेरि चाहिँ सिस्टमिक डिस्टर्बेन्सहरू हुन्छ है। नेक्स्ट, there is a young boy after trauma who presents with testicular swelling, erythema and pain. टेस्टिकुलर स्वेलिङ छ, एरिदिमा छ, पेन छ, के हुन सक्छ, हेमाटोसिल हुन सक्छ, अर्काइटिस हुन सक्छ र टर्सन हुन सक्छ। इन्ग्वाइनल हर्निया हुन्छ त, हुँदैन, किनकि इन्ग्वाइनल हर्निया त देयर इज अ कन्टेन्ट अफ अ बाउल कमिङ आउट, अलि पेन हुन्छ, तर एरिदिमा र टेस्टिकुलर स्वेलिङ चाहिँ हुँदैन युजुअली। दिस इज अल्सो रङ आन्सर। तीनटा अप्सन बच्यो। अब नेक्स्ट के लेखेको छ, यो तीनटा अप्सनमा पनि वी क्यान एक्चुअली रुल आउट हेमाटोसेल, किनकि हेमाटोसिलमा होइन एरिदिमा हुँदैन। देयर विल बी पेन, पेन पनि धेरै हुँदैन, अनि टेक्स टाइम टु फर्म, बिस्तारै बिस्तारै ब्लड इकट्ठा हुन्छ। अब त्यो कलेक्ट हुनमै यति टाइम लाग्छ कि इट विल नट बी भेरी ऱ्यापिड एन्ड देयर विल नट बी एनी पेन। अनि एरिदिमा पनि हुँदैन किनकि त्यता इन्फ्लेमेसन छैन। त्यसले हाम्रो दुईटा अप्सन के बच्यो, एउटा अर्काइटिस बच्यो, एउटा टर्सन बच्यो। अब हेर त यसमा लेखेको छ त पेन डिक्रिजेस अन लिफ्टिङ द टेस्टिस, यो के हो, यो त पढेको साइन हो, दिस इज द प्रिहेन्स साइन। अनि यो केमा पाउँछ, यो त एपिडिडिमो अर्काइटिसमा पो पाउँछ नि। जसमा चाहिँ देयर विल बी डिक्रिज इन पेन व्हेनेभर वी लिफ्ट द टेस्टिस, त्यसैले टर्सन पनि राइट आन्सर भएन, अनि द राइट आन्सर विल बी अर्काइटिस है। नेक्स्ट, there is a patient with suspected renal stone, त्यसमा हामीले एक्सरे गर्यो, त्यसमा चाहिँ केही पनि पाएन। देन एक्सरे पछि नेक्स्ट स्टेप के हुन्छ, अल्ट्रासाउन्ड। अल्ट्रासाउन्डमा गर्दाखेरि चाहिँ वी saw some renal stone भनेपछि there is a stone which is not seen on x-ray, तर अल्ट्रासाउन्डमा चाहिँ देख्यो some translucent stone है। which of the following is the most likely cause भनेर सोधेको छ। अब translucent stone को mnemonic is translucent in your X-ray. Full form के हो, translucent is triamterene, I बाट indinavir, uric acid कि त ammonia urate अनि xanthine, translucent in your X-ray। यिनीहरूमध्ये हेरौँ त अप्सन के छ, क्याल्सियम अक्सलेट होइन, स्टुब्राइट होइन, सिस्टिन होइन, त्यसले आन्सर के भयो, युरिक एसिड है। तर यसमा फेरि शेप अफ द स्टोन माथि पनि क्वेसन्स आउँछ, यो चाहिँ याद गर्ने एकदमै रमाइलो तरिका छ। क्याल्सियम अक्सलेट मोस्ट कमन स्टोन सोध्यो भने आन्सर यो हुन्छ है। अब यसको शेप सोध्छ, अब मान्छेहरू ब्रेकअप भएपछि सिङ्गल हुन्छ, सिङ्गल भनेपछि मोनो, जब सिङ्गल हुन्छ तब के गर्छ मान्छे, जिम जान्छ, त्यसले यसको शेप के हुन्छ, जिमको डम्बेल जस्तो। क्याल्सियम अक्सलेट इज डम्बेल इन शेप। अब डाइहाइड्रेट, मान्छेले कसैसित कुरा गरिरहेछ, रमाइरहेछ भने त्यसलाई के गर्छ, लेटर्स पठाउँछ, लेटर्सको शेप के जस्तो हुन्छ, एन्भेलपमा पठाउँछ, त्यसैले क्याल्सियम अक्सलेट डाइहाइड्रेट इज एन्भेलप शेप्ड है। यो जुन स्टुब्राइट स्टोन हुन्छ नि दे आर भेरी बिग, अनि यो युजुअली एसोसिएटेड विथ प्रोटियस इन्फेक्सन। अब यो प्रोटियसको इन्फेक्सनसित एसोसिएटेड छ भने के गर्छ, यसले मान्छेलाई मारिदिन्छ। अब मान्छेलाई मारेर भने केमा गाड्ने, हामीले कफिनमा गाड्ने, त्यसले दिस इज कफिन शेप्ड। कफिन यस्तो हुन्छ नि, दिस इज कफिन लिड शेप्ड है। ट्राइफोस्फेट कि त स्टुब्राइट स्टोन जो हुन्छ द्याट इज कफिन लिड शेप्ड। अब युरिक एसिड स्टोन हामीले भर्खर पढाएको थियो नि, इट इज ट्रान्सल्युसेन्ट इन यर एक्सरे। ट्रान्सल्युसेन्ट इन यर एक्सरे भन्ने बित्तिकै इट इज नट सिन इन एक्सरे। अब जुन मान्छेले आफूलाई एक्सरेमा हेर्न सकेन भने उसले कहाँ हेर्छ आफूलाई, मिररमा। मिररले हामीले के भन्छ, ग्लास होइन, त्यसले युरिक एसिड इज ग्लास श्राड शेप्ड। ग्लास श्राड भनेको चाहिँ हाम्रो सिसाको टुक्रा टुक्रा जस्तो देख्छ भन्छ है।
अब सिस्टीन, प्रिस्टीन, हेक्सागन सबै क्लासी टर्म भयो, त्यसैले सिस्टीन इज हेक्सागन इन शेप है। शेप्सहरु बुझ्यो हामीले। यो क्वेशनमा के सोधेको छ, ट्रान्सप्लान्ट सर्जरी इज कुन चाहिँ ट्रान्सप्लान्ट सर्जरीमा देयर इज लिस्ट रिजेक्सन। यसको अप्सन्सहरु हेरौँ त, हार्ट, लङ, किडनी, लिभर। अब ट्रान्सप्लान्टको मेकानिजम के हुन्छ, देयर इज सेल्स अर एन्टिबडिज दैट विल गो एन्ड अट्याक द अर्गन। अब हार्टमा हेर त, हार्ट त हुने ब्लड ट्रान्सपोर्ट गर्ने अर्गन हो भने त्यता त धेरै ब्लड सप्लाई हुन्छ, त्यसले रिजेक्सन के हुन्छ, बढी हुन्छ। यो आन्सर भएन। लङमा पनि के छ, लङको काम हो अक्सिजनेसन अफ ब्लड, फेरि ब्लडसितै रिलेटेड छ भनेपछि धेरै रगत हुनु पर्यो नि, त्यसले यसमा पनि धेरै रिजेक्सन हुन्छ। अब हाम्रो अप्सन्सहरु के बच्यो, लिभर कि त किडनी। अनि यसमा कन्फ्युज हुने पनि धेरै छ क्या अप्सन। अब यसमा चाहिँ के गर्ने हो, लिभ लिभर भनेपछि इट लिभ्स फर अ लङ टाइम। अनि किडनीमा के छ, डाई, अनि किडनी डाइज अर्ली, त्यसैले लिभर भनेको बढी बाँच्छ, त्यसैले देयर इज लेस रिजेक्सन। अनि किडनी डाइज फास्ट, त्यसले त्यसमा चाहिँ रिलेटिभली देयर इज मोर रिजेक्सन, त्यसले यता आन्सर के भयो, हाम्रो लिभर भयो। तर यता अप्सन चेन्ज गरेर कर्निया राख्दियो भने चाहिँ द्याट वुड बी द आन्सर। किन, देयर इज नो ब्लड सप्लाई टु कर्निया है, त्यसैले कर्नियामा चाहिँ देयर इज लिस्ट रिजेक्सन। बुझेको हो। अब नेक्स्ट क्वेशनमा के सोधेको छ, देयर इज अ पेशेन्ट हु इज सस्पेक्टेड टु ह्याभ टेन्सन न्युमोथोराक्स, व्हाट इज द मोस्ट अप्रोप्रिएट नेक्स्ट लाइन अफ एक्सन है। अब फेरि हामीले नेक्स्ट लाइन र ट्रिटमेन्ट अफ चोइस पढेको थियो नि। अब पेशेन्टलाई न्युमोथोराक्स छ भने के हुन्छ, अब यसमा के हुन्छ, देयर विल बी डिक्रिज ब्रेथ साउन्ड है, देयर विल बी इन्क्रिज इन जेविपी, अनि देयर विल बी हाइपोटेन्सन। यो तीनटा साइन हो नि न्युमोथोराक्सको। अब यो गर्दाखेरि के हुन्छ, ट्रिटमेन्टमा विल ह्याभ टु रिमुभ द एयर फ्रम द लङ। अब त्यसको लागि के गर्ने हो, देयर इज निडल डिकम्प्रेसन दैट इज डन। चेस्ट एक्सरे टु कन्फर्म। अब इमर्जेन्सीको सिचुएसनमा टेन्सन न्युमोथोराक्सको बेलामा वी क्यानट वेट फर चेस्ट एक्सरे, त्यसले दिस इज नट द करेक्ट आन्सर। सिधै सर्जरी गर्ने त होइन, त्यसले यो पनि आन्सर होइन। अनि चेस्ट ट्युब इन्सर्सन चाहिँ लास्ट ट्रिटमेन्ट हो, ट्रिटमेन्ट अफ चोइस हो, त्यसले यो पनि आन्सर होइन। त्यसले हाम्रो आन्सर के भयो, निडल डिकम्प्रेसन। अब यो चाहिँ युजुअली के अर्को क्वेशन आउँछ भने, यो मोस्ट कमनली कता गरिन्छ भनेपछि इट इज डन इन द सेकेन्ड इन्टरकोस्टल स्पेस इन द मिड क्लाभिकुलर है। भयो यो, यसको आन्सर पनि भयो। यो गरेर हाम्रो सर्जरीसम्म चाहिँ सक्यो।